दबाब, साथीभाइ एउटा अलिकति अग्रज साथीभाइको दबाब, हरेक दबाब हामीले खेपेर काम गर्नुपर्छ। हामीलाई एउटा थकान पनि हामीले यसमा हामीले भेटाउन पाउँदैनौँ, हामीले रेस्ट गर्न पनि पाउँदैनौँ र हामीलाई छुट्टी पनि हुँदैन। हामीले भने समयमा हामी उपस्थित हुनुपर्छ। यो भनेको हाम्रो व्यवसाय हो। अर्को कुरा दासी बन्नुपर्छ। सधैँभरि अर्काको घर काम गरेर हलु जोतेर जिन्दगी त बित्छ, खानापिना दुःख टालेर मात्र त भएन नि। तपाईँ हाम्रो परिवारले के गर्ने, त्यही कुरा सिकाउने हामीले? त्यो त भएन नि। एउटा जबसम्म हामी यो स्थानमा आएका छौँ, 21औं शताब्दी भइसकेछ भने हामीले केही न केही गर्न सक्ने अवसर छ नि। एउटा पैसा भए मात्रै गर्ने हो र पैसा नभए पनि गर्न सक्ने हामीसँग एउटा क्षमता छ नि। हामीले एक्चुअली सोचौँ न। हामीले सोचेको छैन भने हामीले केही पनि गर्न सक्दैनौँ है। त्यो अघि देखाइसकेको छु मैले, दुईजनाले बोकेर त्यो मालिकलाई पैसाको मुठो तपाईँको देखाइरहेको छु अगाडि। खुसीको जीवन हामीले पाउन सक्दैनौँ यसरी। दासी बन्नु भन्छ यसलाई, दासी। अर्को कुरा दबाब, म्यानेजरको दबाब। अघि नै भनिसके, हरेक कम्पनी ओनरको दबाब, हरेक कम्पनीको दबाब, डिरेक्सन गर्नलाई पनि त्यसपछि तपाईँको छोराछोरीलाई पनि यस्तै दासी बनाउने हामीले, यस्तै हामीले पठाउँ। यहाँ के एउटा हामीसँग बाटो छैन के अहिले गरौँ न। हामीले केही गरेपछि त हामीले यसबाट त हामीले पाउँछौँ नि गरेपछि, होइन? र त्यो भएर हामी कतातिर गइरहेका छौँ, त्यो बाटोलाई हामी यतातिर मोडौँ। हाम्रो डिरेक्सन एउटा स्ट्रक्चरिङ, यो टिम भनेको एउटा टिमलाई एउटा तपाईँले स्ट्रक्चर सेमसेम बनाउनु, एउटा तपाईँको नेट जाली सञ्जाल बनाउनु। डिरेक्सन एउटा नेटवर्कको कम्पनी हो, प्रत्यक्ष बिक्री प्रणाली यस्तो कम्पनी हो। तपाईँको दासी जीवनबाट, तपाईँको इम्प्लोइ नोकरीको जीवनबाट, तपाईँको बिजनेसबाट, हरेक चिजबाट मुक्त गर्न सक्ने क्षमता छ। त्यो पनि समयको सदुपयोग नगरिकन तपाईँले थोरै समय, थोरै इन्भेस्ट लगानी गरेर तपाईँ अगाडि बढ्न सक्ने कम्पनी डिरेक्सन एमएलएम नेटवर्किङ कम्पनी, प्रत्यक्ष बिक्री प्रणाली कम्पनी जो नेपालबाट लाइसेन्स प्राप्त गरिसकेको छ र केही समयपछि यहाँ पनि खुल्छ भन्ने हाम्रा केही अग्रणी लिडर्सहरूको जानकारीमा आएको छ र हामी यसमा आबद्ध छौँ। हामीले अब यहाँ धेरै रोचक कुरा, तपाईँ हामी नै हो, यो को हो भनेर नसोच्नु होला। तपाईँ हामी नै हौँ, जति पनि प्रवासमा छौँ। नेपालमा पनि यस्तै हामी काम गरिरहेका छौँ। बिल्डिङ, कन्स्ट्रक्सन, रोडमा हरेक तपाईँको सेक्युरिटीदेखि लिएर हरेक चिजमा हामीले काम गरिरहेका छौँ। नेपालमा पनि यहाँ पनि काम गरिरहेका छौँ। हार्ड वर्क और रियल जब लाइफ, यो हाम्रो बडा मेहनत भनेको हाम्रो एउटा रियल एउटा काम गर्ने एउटा जबको हाम्रो जीवन होइन। हाम्रो काम गर्नुपर्छ, खानुपर्छ भन्ने एउटा हाम्रो यो लाइफमा काम गर्नुपर्छ। हामीले मेहनत गर्नुपर्छ, तर हामीले सधैँभरि हामीले गर्न सक्छौँ त? हामीले यसबाट मुक्त हुन पनि सक्छौँ। हामी चाहना छ भने हामीले यसबाट पनि, यो लाइफबाट हामीले अर्को एउटा रियल जब लाइफबाट हामीले स्मार्ट लाइफ पनि हामीले चेन्ज गर्न सक्छौँ नि। कति सरहरू हुनुहुन्छ हाम्रो कतारबाट, मलेसियाबाट, साउदीबाट, नेपालबाट, हेर्नु कहाँ सर कहाँसम्म पुगिसक्नु भएको छ। हेर्नु हार्ड वर्कबाट छोडेर आज उहाँहरू स्मार्ट वर्कतिर गइसक्नु भएको छ। उहाँहरू सुपरियर लाइफस्टाइल स्मार्ट वर्क थ्रु डिरेक्सन एउटा स्मार्ट वर्कको तपाईँ पनि एउटा आज कति लिडर हेर्न सक्नुहुन्छ। टाई कोट एउटा सजिएर स्मार्ट भएर अगाडि हिँड्नु भएको छ, कारमा हिँड्नु भएको छ तपाईँको, र देश विदेश भ्रमण गर्नुभएको छ। यो भनेको सुपरियर लाइफस्टाइल। के तपाईँ हामीलाई यो समय आउँदैन? के तपाईँ हामी यो समय पर्खिन सक्दैनौँ? हामी यो स्मार्ट वर्कमा हामीले एकदम सजिलो छ। यसमा त्यस्तो अप्ठ्यारो हामीले के पनि छैन। हामीले मात्र तपाईँलाई हरेक बाधा अडचनहरू आउन सक्छ, त्यसलाई तपाईँले सिडेर अगाडि जानुपर्छ। तब तपाईँले यो जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आशा छ हामी पनि यो जीवन पाउनेछौँ। धेरै अग्रणी लिडर्सहरूले यो प्राप्त गरिसक्नु भएको छ है। अब आयो एउटा हातको स्विच दाब्दाखेरि हामीले 5वटा हामीले सिस्टम यसबाट फाइनेन्सबाट प्राप्त गर्न सक्छौँ। हामीले हेर्नु तपाईँको यो डिरेक्सन कम्पनीको सिस्टमको स्विच हो। त्यो स्विच तपाईँको हातमा छ। तपाईँ दाब्न चाहनुहुन्छ,
स्विच अन गर्न चाहनुहुन्छ या तपाईँले अफ गर्न चाहनुहुन्छ, जो तपाईँको हातमा छ। तपाईँ लिडर हुनुहुन्छ या तपाईँ मेम्बर हुनुहुन्छ, डिस्ट्रिब्युटर हुनुहुन्छ, जो कोहीले पनि यो स्विचमा तपाईँ दाब्नु भयो भने तपाईँको 1 2 3 4 5 वटा तपाईँको त्यहाँ अप्सन आइरहेको छ। सुरुमा के छ? हेल्थ मानिस जी एक्सन कम्पनीमा हामीले पैसाको लागि मात्र होइन, हामीले हेल्थको लागि पनि हामीले यसमा काम गरेका छौँ र हेल्थ पनि पाएका छौँ र कति उदाहरण रूपमा हामी दिएका छौँ। म एउटा ग्यास्ट्रिक र एउटा प्रेसरको पीडित भएको व्यक्ति पनि आज यो क्षेत्रबाट हेल्थ पाए त म एकदम खुसी छु, म एकदम ह्याप्पी पनि छु। म तपाईँहरू पनि कसैको पनि यस्तो होला, चाहे भयो होला, उहाँहरूलाई पनि खुसी त हुनुहुन्छ। हेल्थ ठिक हुनु भनेको एकदम खुसी हुनु र प्रवासमा आएर पनि त्यो जीवनबाट मलाई घर जानु पर्थ्यो होला सायद यो डिएक्सन नपाएको भए। अर्को कुरा आयो, वेल हिजोको दिनमा मलाई ओभर टाइम थिएन, एउटा लेबर जीवन बिताउनको लागि म साउदी अरब आएको छु। म कुनै सुपरभाइजर पनि होइन, म्यानेजर पनि होइन, म कुनै पनि म एउटा नर्मल एउटा लेबर जीवनमा आएको छु म साउदी अरब। हेर्नुहोस्, र आज मैले हेल्थ पाएँ भने वेल्थ पनि पाइरहेको छु। मैले डिएक्सनको सिस्टममा म एजुकेटेड स्टार डायमन्ड छु, तर मैले हरेक महिना मैले मन्थली स्यालेरी दिइरहेको छु। आज कोभिड-19ले गर्दा मेरो कम्पनीमा तपाईँको 6 महिनासम्म स्यालेरी दिन सकेको छैन। त्यो डिएक्सनले हर महिना स्यालेरी हामीले दिइरहेको छ। यो वेल्थी होइन, यो के तपाईँले यो चाहनुहुन्न? यो वैकल्पिक मार्ग होइन तपाईँको डिएक्सन भनेपछि किन हामीले नगर्ने? र नेपालमा हेर्नु अहिले धेरै सरहरूले बोल्नुहुन्छ, नेपालमा तपाईँको महामारीले भन्दा भोकमरी लागेको छ गरे। अब सुन्नुहोस्, इन्कमको बाटो छैन, रोजगार गुम्यो, फ्याक्ट्री बन्द भयो, के गर्नुहुन्छ? गाडी चल्दैन, बिजनेस चल्दैन। तपाईँ हामीसँग डिएक्सन छ भने डिएक्सन चाहिँ कहिले बन्द हुँदैन। हुन्छ? हुँदैन। डिएक्सन बन्द हुँदैन। तपाईँको मेरो बन्द भएको छैन अहिलेसम्म। मैले इन्कम लिइरहेको छु। मैले कम्पनी मेरो नचले पनि डिएक्सन चाहिँ मेरो चल्छ, त्यसबाट समृद्धि मैले लिइरहन्छु। यो समृद्धि यस्तो हो कि तपाईँको अनलिमिटेड, तपाईँको कन्टिन्युज आइरहने तपाईँको वेल्थी त्यो डिएक्सनबाट मात्रै पाउँछौँ, होइन? मनी, अब मनी भनेको तपाईँलाई चाहिन्छ। तपाईँको खल्तीमा पैसा छैन भने तपाईँले बाहिर जानु, साथीभाइसँग जानु, पाहुना बनेर जानु, यसमा के अर्थ हुन्छ तपाईँलाई, होइन? र हामीले यो पैसा एकदम इम्पोर्टेन्ट छ। अहिले पैसा बिना भ्यालु पनि हुन्न भन्छन् मान्छेले, वास्तव त्यो पनि सही हो। पैसा पनि हामीलाई आवश्यकता हुन्छ, पैसा बिना पनि हामीले के गर्न सकिँदैन। त्यो हामीले डिएक्सन कम्पनीबाट यसलाई हाम्रो खल्ती खाली हुन दिँदैन। यसले तपाईँले काम नगरे पनि तपाईँको खल्तीमा पैसा भइरहन्छ। डिएक्सन कम्पनीको यो स्विच दबाउनु भयो भने, है, यो स्विच दबाउनु भनेको तपाईँको सिस्टम बनाउनु, तपाईँको डिस्ट्रिब्युटरदेखि लिएर तपाईँको डायमन्ड लेभलसम्म तपाईँले यति मेहनत हार्डवर्क गरेर तपाईँले टाइम खर्च गरेर तपाईँ इन्भेस्ट गरेर तपाईँ अगाडि बढ्नुहुन्छ र तपाईँले यो सिस्टम तपाईँले पाउनुहुन्छ। र अर्को जब पनि मिल्यो नि तपाईँलाई, होइन? आज मलाई नोकरी मिलेन, आज सरकारले मलाई नोकरी दिएन, आज कम्पनीले मलाई हटाइदियो, कम्पनीले टर्मिनेट गरिदियो र कम्पनी मलाई फाइनल घर पठाइदियो र नेपालमा पनि रोजगार दिएन, कम्पनी मालिकले लखेटिदियो, अब काम छैन बाबु, कम्पनी चल्दैन, पठाइदियो। के गर्नुहुन्छ? जब कहाँ पाउने? आज सबै मान्छे घरभित्रै थुनिएका छन्। कोभिड-19ले नेपाल मात्रै होइन, सारा विश्वभरि मान्छे थुनिएका छन्। हेर्नु, तर डिएक्सनमा हामी त जब पाइरहेका छौँ नि। हामी थुनिएका छौँ तर जब पनि हामीले पाइरहेका छौँ। त्यो डिएक्सनबाट यो सिस्टमलाई तपाईँले स्विच दाब्ने कोसिस गर्नुहोस् र सिस्टमलाई तपाईँले सदैव अगाडि बढाउने कोसिस गर्नुहोस्। सफलता प्राप्त गर्न तपाईँसँग 4वटा बाटो छन्। तपाईँसँग सफलता प्राप्त गर्न लागि हामीले 4वटा बाटो चाहिन्छ। एउटा भनेको श्रमिक, हाम्रो एउटा टार्डेनल बिजनेस, नोकरी, एउटा व्यवसाय, होइन? अर्को कर्मचारी वर्ग, एउटा हामीले सरकारी नोकरी, एउटा प्राइभेट नोकरी हामीले जति पनि गरेका छौँ त्यो पनि हाम्रो कर्मचारी वर्गहरूको। अर्को परम्परागत व्यापार भनेको एउटा दोकानहरू, किराना पसलहरू, तपाईँको, होइन, सुपर मार्केटदेखि लिएर कपडा पसल, कुनै पनि तपाईँ फलामको दोकानहरू, कुनै पनि एउटा तपाईँको परम्परागत व्यापार भनेको गाउँघरदेखि लिएर सिटीसम्ममा। र अर्को छ 4 नम्बरमा प्रत्यक्ष बिक्री वितरण व्यवसाय, जोमा हामी आबद्ध छौँ। यो डिएक्सन कम्पनी हो। 4 नम्बरमा पर्ने प्रत्यक्ष बिक्री वितरण कम्पनी व्यवसायमा हामी आबद्ध छौँ। बिना पैसा, बिना भाडा, बिना सटर र बिना तपाईँसँग हामीले बिना एजुकेसन हामी यो क्षेत्रमा आबद्ध छौँ। त्यो हो डिएक्सन प्रत्यक्ष बिक्री प्रणाली कम्पनी,
यसमा तपाईँ हामी आबद्ध छौँ, यसबाट हामीले त सफलता प्राप्त गर्न सक्छौँ। त्यो 4 नम्बर टिप्सबाट तपाईँ स्टेपबाट तपाईँ है। अब हामीलाई धेरै कठिन छ तर मनोरञ्जन ढङ्गले गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामीले हरेक काम गर्न मानिसलाई कठिन हुन्छ, हरेक कुरा सजिलो हुँदैन। फर्स्ट स्टेपमा हामीलाई धेरै गाह्रो हुन्छ र हामीले बिस्तारै गर्दै जायो भने हामीलाई धेरै राम्रो पनि हुन्छ। हामीलाई त्यो विद्यमान र दृढ रहनुहोस्, सधैँ दृढताको साथ एउटा विद्यमान भएर अगाडि बढ्नुहोस्। एउटा तपाईँले विफलता या बकवास जरैदेखि फ्याँकिदिनुहोस्। कसैले बकवास गर्छ भने एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिनु, फ्याँकिदिनुहोस्। तपाईँलाई कसैले विफल बनाउने कोसिस गर्छ भने त्यसलाई पनि तपाईँले तोडिदिनुहोस्। काम कडा परिश्रम गर्नुहोस्। कडा परिश्रम भने के हो? डिक्सन गरेर तपाईँले के एकदम माथि अग्लो सगरमाथा माथि चढ्नु पर्ने हो र? होइन नि। तपाईँलाई कुनै प्लेन ग्राउन्ड पर्ने हो र? तपाईँलाई एकदम कुनै त्यो के अरे पहाडबाट हाम्फाल्नु पर्ने हो र? तपाईँलाई पुरा 2 कुइन्टल 2.5 कुइन्टलको 1 कुइन्टलको भारी बोक्नु पर्ने हो र? होइन। तपाईँलाई यहाँ लाखौँ 10 लाख 20 लाख रुपियाँ लगाउनु पर्ने हो र? होइन। हामीले कडा परिश्रम भन्नाले बसेको समयलाई डिएक्सनप्रति आफ्नो टिम वर्क गर्नु, टिमलाई टाइम दिनु, त्यसलाई भन्छ हाम्रो कडा मेहनत भनेर भनिन्छ। तर यो चाहिँ हामीले कडा मेहनत भनेर हामीले सोध्नुपर्छ हामीले, होइन। अर्को छ आफ्नो क्षमतालाई बढाउँदै लैजानुहोस्। तपाईँ कोसिस त गर्नुहोस्। मेरो क्षमता छैन, अब म पढे लेखेको छैन, मेरो उमेर यति गयो, म त यो गर्नै सक्दिनँ। तपाईँ यस्तो बाटो पनि छैन, तपाईँ यस्तो पढेको पनि छैन र म के गर्न सक्छु भन्ने एउटा तपाईँको आफ्नो क्षमतालाई आफै कमजोर बनाउनुहुन्छ नि, होइन। त्यो क्षमतालाई तपाईँले वृद्धि गर्दै लानुहोस्। तपाईँले त्यो अरूले गर्दिने होइन, तपाईँले नै गर्ने हो। तपाईँले कोसिस त गर्नुहोस्। तपाईँले एकचोटि नै कोसिस गर्नु। म हुन्न भनेर पछाडि फर्केर बसे पनि हुँदैन। हामीलाई पनि हिजो हुन्न भनेका छौँ। हाम्रो अग्रा लिडर्सहरूले हौसलाको साथ पाएर हामी सुरु गरेका हौँ, कोसिस गरेका हौँ। हेर्नुहोस् हामीले पनि, म पनि हुन्न, म पनि त्यस्तो आउँदैन, टाइकोट लगाउने मान्छे होइन, हामी यस्तो बोल्न पनि आउँदैन भन्ने व्यक्ति मै हुँ। हिजो पनि आज अलिअलि 2-4 शब्द बोल्न त पाएको छु। तपाईँहरूको यत्रो सरहरू मिस म्याडमको सामुन्ने बोल्न सकिरहेको छु मैले 2-4 शब्द पनि। समाधान गर्न सक्ने विचारधारणा, समाधान गर्न सक्ने विचारधारणा ल्याउनु। कुनै काम पनि हुन्छ भन्नु, डिएक्सनमा आएर हुन्न भन्यो, कुनै काम पनि गरेर हुँदैन भन्ने त केही पनि हुँदैन। तपाईँको चाहना भएन भने त केही कामै हुँदैन। र तपाईँको चाहना त हुनु पर्यो नि, होइन। तपाईँको चाहना जबसम्म हुँदैन तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँले कमसेकम एउटा विचारधारणा राख्नु, म यस्तो गर्छु भने धारणा राख्नुहोस् न तपाईँले, होइन। कसैले विरोध गर्छ भने त्यसलाई तपाईँको पछि नलाग्नुहोस्। आफ्नो विचारधारणा, म यस्तो गर्छु, म यति वर्ष डिक्सनमा लागेको छु, अब म यो ठाउँ बन्दैछु भन्ने एउटा विचार गर्नु तपाईँले। अर्को लक्ष्य उद्देश्यप्रति ध्यान केन्द्रित गर्नु। तपाईँको लक्ष्य के छ त डिएक्सनमा आएर? जति पनि यहाँ सर मिस म्याडम अग्रह लिडर सरहरू हुन्छ, हरेक व्यक्ति लक्ष्य लिएर आउनुभएको छ नि तपाईँले, होइन। हाम्रो लक्ष्य के हो? इक्जाम्पलको लागि म तपाईँको मलेसियाको तपाईँको जहरबलबाट मलाई क्वालालम्पुर जान्छ भने मेरो त्यो लक्ष्य हो। मलाई त्यो लक्ष्य तपाईँले पुरा गर्नुहुन्छ, तपाईँले गर्नु पर्यो। त्यो लक्ष्य त एउटा निर्धारण गर्नुहोस् कि म तपाईँ के बिचमा कहाँ जाने कुनै ठेगाना छैन। बिना लक्ष्यको बाटो तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्न। यो भएर त्यो क्षेत्रमा ध्यान केन्द्रित गरी म यहाँबाट सिधै म जहरबलबाट म क्वालालम्पुर पुग्छु भन्ने तपाईँको लक्ष्य छ भने तपाईँ पुग्नुहुन्छ तपाईँको, है। अर्को कुरा, समयको जड पत्ता लगाउने, समस्याको जड पत्ता लगाउनुहोस्। समस्याको जड के हो? तपाईँ डिएक्सनमा आज मसँग काम गर्ने व्यक्ति आज हेर्नुहोस् 4 वर्ष हुनुहुन्छ, उहाँ चाहिँ स्टार एजेन्ट हुनुहुन्छ। हेर्नुहोस् मसँग जोइन भएको व्यक्ति र कति छ रुबी हुनुहुन्छ, मभन्दा अगाडिको व्यक्ति हुनुहुन्छ, उहाँ पनि अहिलेसम्म रुबी नै हुनुहुन्छ। कति व्यक्ति स्टार एजेन्ट हुन सक्नु भएको छैन। अनि के छ त? समस्याको समाधान केही न केही समस्या त होला नि। के तपाईँले सोध्नु भएको छ मेरो के समस्या कारण म अगाडि बढ्न सकेको छैन सर भनेर, मिस म्याडम भनेर कोही आफ्नो अपलाइनहरू स्पोन्सरलाई सोध्नु भएको छ? तपाईँले सोध्नु भएको छैन होला सायद। सोध्नु भयो भने पक्कै पनि उहाँले आफ्नो टिमलाई, आफ्नो फ्यामिली सम्झेर उहाँले पक्कै नै केही राम्रो एउटा एडभाइस दिनुहुन्छ होला सायद। र तपाईँले नै कोसिस गर्नुभएको छैन भने आफ्नो समस्या आफै पत्ता लगाउनुहोस्। मेरो के कमजोरी रहेछ, म यो ठाउँमा किन पुग्न सकिनँ भनेर, है।
अर्को छ अरूलाई सेवा र मद्दत गर्नु। डिएक्सनमा हामीले एउटा सेवाको भावना, हेल्पिङको भावनाले हामी अगाडि बढिरहेका छौँ। आज तारा सर हुनुहुन्छ मलेसियामा, म यहाँ साउदीमा छु। हामीले एउटा डिएक्सनको एउटा छत्रछाया, वान गोल्ड वान मार्केट, एउटै संसार एउटै बजारको एउटा भएको हुनाले हामी एउटै छाता मुनि डक्टर लिजिनको एउटै छाता मुनि हामी रहेका छौँ। आज यो मलेसिया, यो गल्फ, यो साउदी, आज यो दुबई भन्ने हामीले यो धारणा राख्नु हुँदैन। हामीले जहाँ गए पनि हामीले हेल्पिङ गर्नुपर्छ। हामीले यो ग्रुप भने छुट्याउने, यो समूह छुट्याउने। कति कति मैले प्रोग्राममा यो गल्फबाट स्टार्ट भएको छ, यो चाहिँ मलेसियाबाट स्टार्ट भएको भनेर सोध्नुहुन्छ। हामीलाई प्रोग्राम चाहियो, हामीलाई गल्फ पनि चाहिएन, हामीलाई नेपाल पनि चाहिएको होइन, हामीलाई मलेसिया पनि चाहिएको, हामीलाई प्रोग्राम चाहिएको, हामीलाई अगाडि बढ्नु छ, हामीलाई डिएक्सन सिस्टम चाहिएको। हाम्रो यो सोचेर अगाडि बढ्नु, त्यो कुराबाट केन्द्रित, त्योतिर कुरा ध्यान केन्द्रित नगर्नु होला। र हामी जहाँबाट अवस्थित छौँ त्यो एड्रेस चाहिँ हामीले बताउने गर्छौँ। हामीले बाट उपस्थित छु, तारा छ मलेसियाबाट उपस्थित हुन्छ, धेरै सरहरू नेपालबाट, कोही सिङ्गापुरबाट, कोही इन्डियाबाट उपस्थित हुनुहुन्छ, सारा विश्वबाट उपस्थित हुनुहुन्छ। होइन, आफू स्वयंलाई धकेल्नु आफ्नो क्षमता मार्फत आफूले आफूलाई धकेल्नु गरे। केही कुरा आफूले नबुझेर अरूले त धकेल्नु कहाँ छ कि आफूले म त काम गर्दैन भने आफूलाई धकेल्ने एउटा बानी छ हाम्रो। त्यो क्षमता हामीले विकास गरौँ, आफूले आफूलाई माथि उकास्ने कोसिस गरौँ, धकेल्ने होइन। हामीले लाज, डर र आत्मशङ्का, लाज नमानौँ। आज फलानाले टाई लगाएको छ, लेडिजले टाई लगाएको, कोट लगाएको छ, आज त फलाना विदेश घुमेको छ, आज त माइक्रोफोन बोलेको छ, आज त यस्तो यो ट्रेनिङ दिएको छ, एउटा कोचिङ दिएको छ भनेर एउटा लाज नमान्नु। डिएक्सनमा हामी जेन्ट्स छ, लेडिज जति हुन्छ, मिस हुनुहुन्छ, हामी योसँग बोल्दा पनि केही फरक छैन। हामीले डिएक्सन सम्बन्धी बोल्ने हो नि त उहाँसँग, अरू कुरा बोल्ने होइन नि त हामीले। होइन, त्यो भएर लाज नमानौँ, सङ्कोच नमानौँ र शङ्का नमानौँ। आफूले शङ्काले लङ्का पुऱ्याउँछ भन्ने कुरा बुझ्नुभयो होला। हामी त्यही भएर हामीले शङ्का नमान्ने, लाज सङ्कोच नमानेर हामी अगाडि बढौँ र आफैलाई सहयोग गर्दै अगाडि जाऊ। म कसरी अगाडि बढ्नुपर्छ भने आफ्नो मन मस्तिष्क आफूले आफूलाई सहयोग गरौँ, अगाडि बढौँ। एक समयमा एकजनालाई मास्टर बनाउँदै, यो डिएक्सन सिस्टम हो नि। हाम्रो अग्ला लिडर डायमन्ड बन्नुभयो, त्योभन्दा माथि सफलता भएर अगाडि जानुभयो, त्यसपछि हामीलाई बनाउनुहुन्छ। हामी अर्को सहरलाई पनि एक गरेर एउटा हाम्रो नेपालभरि एउटा एक घर एक डायमन्ड बनाउने हाम्रो एउटा अभियान स्वरूप हामी अगाडि बढौँ। हामीले खुसीको लागि, प्रेमको लागि गर्नुहोस्, समय दिनुहोस्, पैसाको लागि होइन। खुसीको लागि, प्रेमको लागि माया गर्नुहोस्, प्रेम गर्नुहोस्। तपाईँले खुसी हुनुहोस्, पैसाको लागि होइन। तपाईँ एउटा सबैसँग हेल्पिङ, एउटा राम्रो समाज, असल एउटा सकारात्मक विचारको लागि हामीले यसमा हामीले सहयोग गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। जोस जहाँ गरेर साथमा हामी अगाडि बढ्नुपर्छ। है, यहाँ हेर्नु सक्नुहुन्छ एउटा दुईटा डायमन्ड मात्रै हुनुहुन्छ, धेरै डायमन्ड हुनु आउनुपर्ने भन्छन् नि। होइन, हरेक व्यक्तिले कोसिस गरेको हुँदैन। एउटा विद्यार्थी एउटा स्कुलको क्लासमा पनि जम्मा फर्स्ट सेकेन्ड थर्ड 3 जना हुँदैनन्। सबैले यसमा समय दिएका हुँदैनन्, सबैको ध्यान केन्द्रित भएको हुँदैन। यो भिडियोमा तपाईँलाई देखाउन चाहन्छु, यसको साउन्ड छैन। है, साउन्ड आए पनि केही फरक पर्दैन। यसमा चाहिँ यो भिडियोमा तपाईँलाई देखाउने गएको छु। एउटा निरन्तरता दिउँ भन्ने खोजिरहेको छ। यो त्यहाँ हाम्रो एउटा लिडर अगाडि गइसकेपछि हामीहरू डिस्ट्रिब्युटरहरू कसरी अगाडि बढ्नुपर्छ, हामीले कति कोसिस गर्नुपर्छ र हाम्रो एउटा लिडर अपलाइनहरूले कसरी हाम्रो ख्याल गरिरहेको हुन्छ भन्ने विषयमा एउटा हाम्रो हाँसको बथान एउटा माउ छ र बच्चाहरू छ। यसलाई मैले तपाईँलाई दिन चाहे। यो 1 मिनटको 1.5 मिनटको भिडियो छ, धेरै ध्यान गरेर हेर्नु होला। है, हेर्न सक्नुहुन्छ। ध्यानपूर्वक सुन्नु होला सर, मिस म्याडमहरूले यहाँ निरन्तर प्रयास कसरी गर्नुपर्छ भन्ने विषयमा यहाँ उदाहरण इक्जाम्पल देखाएको छु मैले हजुरहरूलाई।
ध्यान धारण गर्नु होला। छोटो भिडियो छ, अब सकिन लागेको छ। हेर्न सक्नुहुन्छ, यो तपाईँहरूले दृश्य देख्नुभयो होइन? एउटा लिडरले एउटा बाटो देखाउने गर्छ, तपाईँ हामीलाई यसरी माथि चढ्नुपर्छ, यसरी भनेर अगाडि बाटो देखाएको हुन्छ हाम्रो अगाडि लिडरहरूले। कोसिस भने चाहिँ हामीले चाहिँ गर्नै पर्छ होइन? यदि हामीले कोसिस गरे, कसरी कोसिस गरेको छ, कतिचोटि पछाडिको छ, कतिचोटि लडेको छ, हेर्नुहोस् हामी त एकचोटि लडेको छैनौँ। एकचोटि लड्यो भने अब रिएक्सन गर्न सक्दैन भनेर हामी एउटा हिम्मत हार्ने हाम्रो नेपालीहरूको बानी छ। हामी नेपाली मात्र होइन, संसार जो कोही व्यक्तिले पनि कोसिस गरेकै छैनौँ भने हामीले कसरी अगाडि बढ्ने? हेर्नुहोस् कसरी सबैले पार गरेका छन्, कतिचोटि उनीहरू पछाडिएका छन्, कतिचोटि लडेका छन्, कति चोट लाग्यो होला तिनी सानो सानो बच्चाहरूलाई। त्यस्तै तपाईँ हामी पनि बच्चा हौँ। तपाईँ हाम्रो अगाडि लिडर भनेको एउटा लिडर हुन् र उहाँले बाटो देखाउनुहुन्छ, तर लिडरले तपाईँलाई समातेर माथि लगेर देख्नुभएको छ है? उनीहरू आफै गएका छन् कोसिस गरेर। एकजना एउटा पहिला गयो, त्यसपछि दुईवटा गयो। यसरी डायमन्डहरू हाम्रो डिरेक्सन पनि सफलता पनि यस्तै हो। जो मेहनत गर्छन् कन्टिन्युस गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। हामीले आज स्टार एजेन्ट भयो, भोलि रुबी हुनुहुन्छ, पर्सि डायमन्ड हुन्छ, इएसडी डबल डायमन्ड, क्राउन एम्बेसडर हुनुहुन्छ तपाईँ। किनभने समय लाग्न सक्छ, तर कोसिस त गरियो भने पार त गर्न सकिन्छ नि भन्ने कुरा यो भिडियोले तपाईँलाई देखाएको छ। तपाईँले पनि निरन्तरता दिनुहोस् र तपाईँले कोसिस गर्नुहोस्। एक दुईचोटि पल्टियो भन्दैमा, एक दुईचोटि हन्टर ठक्कर खायो भन्दैमा निराश नहुनुहोस्। तपाईँले कन्टिन्युस भएर अगाडि बढ्नुहोस् तपाईँले। र हाम्रो लिमिट टाइम पनि अब लिमिट टाइम पनि सकिन लागेको छ होइन? र 9 मिनट 14 मिनट बाँकी छ र सबै सरहरूले पनि तारा सरहरू पनि यहाँ हुनुहुन्छ होला सायद होइन? र म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। म पठाइदियो, घर छोराछोरीलाई पढायो, खर्च गर्यो, दबाई पनि गर्यो, अनि सामान ल्याएर सकियो। त्यो भनेको हामीले डिरेक्सनबाट हामीले स्वतन्त्र भए मात्रै पाउन सक्छौँ। र बच्चाहरूको राम्रो पढाइ, तपाईँ हाम्रो छोराछोरीको राम्रो पढाइ लागि हामीलाई लगानी चाहिन्छ, पैसा चाहिन्छ हामीलाई। र अर्को कुरा तपाईँको कार, तपाईँको एउटा अहिलेको बाइक भनेको साइकल जस्तै हो। अहिले तपाईँले कार किन्ने तपाईँ इच्छा छ भने डिरेक्सनबाट धेरै सरहरूले, मिस म्याडमले किनिसक्नु भएको छ र हामीले पनि इच्छा छ भने हामीले किन्न सक्छौँ। त्यो डिरेक्सनबाट पनि प्राप्त छ, तपाईँहरूलाई अवसर छ। यो हाम्रो ड्रिम छ सबैको। टाइम फ्रिडम। आज धेरै सरहरू नेपाल गएर बसिरहनु भएको छ। डबल डायमन्ड तपाईँको इएसआइडी देखि लिएर तपाईँको एसआइडी, तपाईँको ट्रिपल डायमन्ड, गोल्ड डायमन्ड, क्राउन डायमन्ड जति पनि नेपाल जानुभएको छ ठुल्ठुला लिडर सरहरू। उहाँको फ्री टाइम फ्रिडम छ, फ्यामिलीसित कारमा घुम्नुहुन्छ। आज उता, अब यता पोखरा, आज भोलि सोलु, भोलि इलाम। हेर्नु तपाईँ हामीले टाइम कहाँ छ त खै? के हामीले सोचेका छौँ? हामीले पनि कोसिस गरौँ न एकचोटि, अवश्य मिल्छ होला नि। सेभिङ मनी, डिरेक्सनबाट राम्रो इन्कम भयो भने तपाईँले मनी सेभ पनि गर्न सक्नुहुन्छ। तपाईँको परिवारलाई चाहिएको खर्च काटेर पनि तपाईँले पैसा पनि सेभ गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको डिरेक्सनको सिस्टमदेखि तपाईँले गर्नुभयो भने यो तपाईँको ड्रिम सेट, तपाईँको सपना सेट गर्नुहोस्। एटिएम कार्ड, तपाईँको भिस्टा कार्ड, तपाईँको इन्टरनेट कार्ड, इन्टरनेसनल टुर, तपाईँको चाहेको आइफोन मोबाइल, तपाईँले चाहेको ल्यापटप, तपाईँले चाहेको पानी जहाज भ्रमण विश्वभरि होइन देखि तपाईँहरूको हवाई यात्रा तपाईँले गर्न सक्नुहुन्छ। यो ड्रिम सेट गर्नुहोस् र डिरेक्सनबाट तपाईँले ढिलो भयो भने तपाईँले प्राप्त यो गर्नुहुनेछ। उहाँ हुन्छ डाक्टर लिम्चुजिन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र दाहिनेपट्टि हुन्छ मेरो स्पोन्सर हुनुहुन्छ धर्मप्रसाद खत्री, एसएसडी हुनुहुन्छ। अहिले नेपालमा बसेर तपाईँको धेरै कन्ट्री घुमिरहनु भएको छ उहाँ। र उहाँले मलाई बाटो देखाउनु भयो। आज म यस क्षेत्रमा आएको छु। म स्टार रुबी हुँदा उहाँ घर जानुभएको
थियो। मैले निरन्तरता गरिरहेको छु। आज उहाँ विश्वभरि उहाँ जब मुक्त हुनुभएको छ, एउटा लेबर जीवनमा आउनुभएको व्यक्तिहरू छ। आज उहाँ देश विदेश भ्रमण, एउटा नेपाल भ्रमण सबै ठाउँ घुमिरहनु भएको छ र डाक्टर लिम्सुसँग पनि उहाँ भेट्नु भएको छ दुबईको टुरमा। उहाँ जाँदाखेरि हेर्नुहोस्, तपाईँ हामीलाई पनि अवसर छ र कहिले पाउँछौँ र पाउँछौँ सायद हामीले गऱ्यौँ भने हामीले यो प्राप्त पनि गर्न सक्छौँ जस्तो लाग्छ। हेर्नुहोस्, यो तपाईँको 2016को टुरको मसँग धेरै फोटो छ, तर समय मसँग अलि म धेरै लिन चाहदिनँ। र जो मैले यहाँ गल्फमा हाम्रा अग्रणी लिडर सरहरू हुन्छ होइन, मेरो 2वटा अपलाइन यही हुनुहुन्छ, त्यस सायद बङ्गलादेशबाट हुनुहुन्छ डबल डायमन्डहरू, र हाम्रो कतारबाट कताबाट पनि हुनुहुन्छ, गल्फबाट होइन। यो देख्न सक्छ, यस्तो टुर तपाईँ हामीलाई हाम्रो डिरेक्सनबाट मिलिरहेको त्यो पनि सिधै तपाईँको 1 हप्ताको लागि हेर्नुहोस्, यसरी उहाँले रोमाञ्च गर्नुभएको छ, इन्जोय गर्नुभएको छ, त्यो पनि डिरेक्सनको सिस्टमबाट हेर्नुहोस्। र के तपाईँ हामीले पनि सोचेका छैनौँ? तपाईँले पनि जान चाहनुहुन्न, र यदि नगएको व्यक्तिलाई त हाम्रो त इच्छा पनि छ र हामीले गर्छौँ, र यो कुरा पनि हामीले प्राप्त गर्न सक्छौँ। TSIP होइन, डिरेक्सनमा तपाईँको छ, हरेक 1 वर्षमा 1 इयर्सको तपाईँको पिरियडमा तपाईँ त्यसको टार्गेट गर्नुभयो भने तपाईँ जान सक्नुहुन्छ। हेर्नु, यहाँ गल्फभरिको लिडर हुनुहुन्छ, मेन लिडरहरू। यो TSIP थाइल्यान्डमा हेर्नु, सबै मेरो अग्रणी लिडर सरहरू हुनुहुन्छ। यहाँ डबल डायमन्ड रमेश अधिकारी सर हुनुहुन्छ, हाम्रो साउदीबाट, त्यस्तै गरी नेपालमा हुनुहुन्छ प्रकाश राई हुनुहुन्छ, ESID धर्मप्रसाद खत्री हुनुहुन्छ, यता ESID हाम्रो विष्णु थापा हुनुहुन्छ। उहाँहरू सबै हाम्रा अग्रणी लिडर सरहरू हुन्। उहाँहरू पनि घुम्न जानुभएको थियो, उहाँ पनि कहिले पनि सोच्नु भएको थिएन सपनामा, तर उहाँ घुमेर आउनुभयो। आज त्यस्तो माहौल हेर्नुहोस्, यो दुबईमा पनि घुमेको यो माहौल, यस्तो सेमिनार पनि घुमेर जानुभएको छ। के तपाईँ हामीलाई रहर छैन? के तपाईँ हामीलाई घुम्न जाने इच्छा छैन? र त्यो हामीले यसलाई हामीले जहिले पनि सदैव प्रयोग गर्नुपर्छ हामीले, र हामीले यो डिएक्सन कम्पनीको सिस्टमबाट हामीले पक्कै पनि हामीले प्राप्त गर्न सक्छौँ, किनभने यो सिस्टम तपाईँ हामीहरूको लागि छ र हामीले यसबाट प्राप्त पनि गर्न हामीले सक्छौँ यसबाट होइन। हाउ टु सक्सेस इन डिएक्सन अध्ययन गर्नुहोस्, हामीले डिएक्सनमा कसरी सफल हुने, अल एबाउट द प्रोडक्ट, हरेक प्रोडक्टको बारे जानकारी लिनुहोस्, सिक्नुहोस्, बताउनुहोस् तपाईँको टिमहरूलाई, जब तपाईँले यसबाट अगाडि के गर्न सक्नुहुन्छ र तपाईँले सफलताको लागि तपाईँलाई अगाडि बाटो खुल्छ। अल एबाउट द कम्पनी, डिएक्सन कम्पनीको ब्याकग्राउन्ड, डिएक्सन कम्पनीको प्रोफाइल, बिजनेस, लिडरसिप, मार्केटिङ, हरेक कुराको तपाईँले पनि जानकारी तपाईँले लिनुपर्छ, आवश्यक पनि छ, तपाईँले दिनु पनि पर्ने हुन्छ। र अल एबाउट द मार्केटिङ प्लान, तपाईँको बजारीकरणबारे हामीले कसरी इन्कम लिने र हामीले यसबाट कसरी अगाडि बढ्ने र यसबाट के बेनिफिटहरू पाउँछौँ, बोनसहरू पाउँछौँ, सबै कुरा हामीले यसबाट सिकौँ र हामीले अगाडि बढ्ने कोसिस गरौँ। यहाँ छ तपाईँको मार्केटिङ, अहिलेको भनेको एउटा डिजिटल मार्केटिङ छ हामीसँग होइन। डिजिटल मार्केटिङ भने के हो त? अहिलेको तपाईँको आधुनिक जमानामा हिजोको जस्तो पहिलाका लिडर्सहरूले भन्नुहुन्छ, धेरै हामीलाई दुःख भएको थियो, एउटा किताब पनि पाउँथेन, हामीलाई गाह्रो थियो त्यति बेला। अहिले त तपाईँ हाम्रो सामुन्ने हरेक चिजको डिजिटल, युट्युब, तपाईँको गुगल, तपाईँको फेसबुक, जुम होइन, हरेक कुराहरू प्राप्त गरेका छौँ हामीले। त्यो हामीले हरेक कुराबाट हामीले सिक्ने अवसर पनि प्राप्त गरेका छौँ अहिले त होइन। यो भनेको डिजिटल मार्केटिङ हामीले अब लास्टतिर आउँदैछु, म अलिकति बाँकी छ मसँग होइन। पुनः रिजोइन गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सायद तारा सरले मसँग होस्ट भएको कारणले मैले हजुरहरूलाई जानकारी दिएको छु। मैले तारा सरलाई पनि होस्ट पास गरिसकेको छु अहिले। के तपाईँहरू यो सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ? यो सामाजिक सञ्जाल प्रयोग नगर्ने सायद कोही पनि हुनुहुन्न होला यहाँ। धेरै सहर मिडल प्रयोग गर्नुहुन्छ। डिजिटल मार्केटिङ भनेको के हो? अहिलेको टेक्नोलोजी के हो? एडभर्टाइजिङ, तपाईँको ब्रान्डिङ, प्लेसमेन्ट, तपाईँको टेक्नोलोजी, तपाईँको हरेक कुरा टार्गेटिङ हामीले गर्नुपर्ने हुन्छ। गुगल छ, तपाईँ सर्च गर्न सक्नुहुन्छ। डिएक्सन कम्पनी के हो? तपाईँको वेबसाइट छ। हजुर हजुर सर, नमस्कार, ह्यापी गुड मर्निङ डिएक्सन। हजुर सर। हजुर हजुर, अब तपाईँले पनि जानकारी गराउनु भएको छ। अब धन्यवाद दिन चाहन्छु सम्पूर्ण सर्भिस म्याडमहरूलाई पुनः अर्को सेसनमा उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। ओके, थ्याङ्क यू भेरी मच सर। तपाईँसँग व्हाट्सएप सबैसँग छ होइन? त्यो व्हाट्सएप त हामीले खालि त्यो वाइफ फ्रेन्ड र गर्लफ्रेन्डलाई मात्रै कुरा गर्नलाई, यो ग्रुप च्याट बनाएर गर्नलाई मात्रै होइन, यसबाट धेरै कुरा सेयर गर्न सक्नुहुन्छ। जुमको
लिङ्क सेयर गर्न सक्नुहुन्छ, युट्युबको लिङ्क सेयर गर्न सक्नुहुन्छ, तपाईँले तपाईँको मेसेन्जरबाट कुराकानी गर्न सक्नुहुन्छ, फेसबुकबाट धेरै कुरा सेयर गर्न सक्नुहुन्छ, तपाईँसँग जुम छ, इमो छ, जिमेल छ, तपाईँ याहो छ, हरेक सिस्टम छ, तर हामीले सदुपयोग गरेका छैनौँ। खै कहाँ छ यो? हातमा स्मार्टफोन नभएको मान्छे त कोही पनि हुनुहुन्न अहिले। यो सबै चिज तपाईँले प्रयोग गर्नुभएको छ कि छैन? यदि तपाईँले प्रयोग गर्नुभएको छैन भने तपाईँले यसमा प्रयोग गर्नुहोला भन्ने मैले आशा गरेको छु। यसबाट पक्कै नै तपाईँको पनि यो हाम्रो डिएक्सन नेटवर्किङलाई पनि अगाडि बढाउनको लागि र तपाईँलाई सफलतातिर लैजान यसले पक्कै पनि मद्दत गर्नेछ है। यो भनेको डिजिटल मार्केटिङ भन्छ यसलाई, होइन? अब आयो अर्को बिजनेस अपर्च्युनिटी। हाम्रो डिएक्सन कम्पनीमा हामीलाई धेरै अपर्च्युनिटी छ, हेर्नु धेरै अवसर छन्, तर हामीले चिन्न सकेका छैनौँ र आज हामी त्यहीको त्यही बसिरहेका छौँ, अगाडि पनि बढ्न सकिरहेका छैनौँ हामी, होइन? या पहिलोचोटि छ टार्टेनल बिजनेस भनेको नोकरी बिजनेस र पसलहरू गाउँघरमा र बजार पाइने तिनी सबै त्यसलाई भन्छ टार्टेनल बिजनेस भन्छ भने स्मार्ट बिजनेस भनेको हाम्रो डिएक्सन कम्पनीको एमएलएम नेटवर्किङ एउटा डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्री प्रणाली कम्पनी भनेर बिजनेस भनेर चिन्नुपर्छ है। अब यहाँ दुईवटा दिएको छ, तपाईँले हेर्नुभएको छ। अब हामीले यो कुरा बुझ्नुपर्छ कि डिएक्सन किन गर्नुपर्छ भन्ने विषयमा यो कुरा पनि आउँछ। तपाईँको जति पनि मैले बताएको छु तपाईँलाई डिएक्सन किन गर्नुपर्छ भन्ने विषयमा धेरै सर म्याडमले बुझ्नुभएको होला र अर्को सेसनमा मसँग थोरै बाँकी छ, त्यसपछि तपाईँलाई मैले यो आफ्नो अनुभव सेयर गर्नेछु र अहिले हाम्रो टाइम लिमिट सकिसकेको छ, होइन? र सबैजना सर म्याडमहरू जैन पक्कै हुनेछ भने पनि मैले पुनः आग्रह गर्न चाहन्छु। र अब हामीसँग दुईवटा बिजनेसको बारे तपाईँलाई बताउन चाहन्छु म।